अखिल क्रान्तिकारी कुनै एउटा जिल्लाको नेतृत्व गर्ने मात्र संगठन होइन, यो राष्ट्रिय संगठन हो। यसका अवयवहरू राष्ट्रव्यापी रूपबाट क्रियाशील छन् र आज पनि यो संगठन विद्यार्थीहरूको बीचमा देशैभरि क्रियाशील छ र आज यसले फेरि पनि शिक्षा क्षेत्रमा भएका खराबीहरूको विरुद्धमा आवाज उठाउँदै शिक्षा क्षेत्रमा भएका अव्यावहारिक शिक्षा नीतिको विरुद्धमा आवाज उठाउँदै यो अगाडि बढिराखेको छ। यही सन्दर्भमा आज तपाईहरू यो हलमा उपस्थित हुनुहुन्छ। तपाईहरुलाई थाहा छ, इतिहास थाहा छ, आजको शिक्षा भनेको आजको एउटा विज्ञान र प्रविधिले विकास गरेको 21औं शताब्दी हो। आजको युग तपाई हाम्रा हातमा मोबाइल र नेटहरू सञ्चालन गरिराखेका छौं, घर घरमा नेटहरू सञ्चालन गरिराखेको युग हो। आज हामीले संसारमा के भइराखेको छ, म्याग्दीको कुनामा बसेर हामीले युरोप पढ्न पाउँछौं, अमेरिका पढ्न पाउँछौं, जापान पढ्न पाउँछौं, चीन पढ्न पाउँछौं, सबै पढ्न पाउने अवस्था छ। अमेरिकामा बसेर नेपालका हिमालहरू, कुना कन्दराहरू मात्र होइन, संसारका सबै कुना काप्चामा के छ, के भइराखेको छ भन्ने पढ्न पाउने अवस्था छ। भौतिक विज्ञानले, प्रविधिको विज्ञानले जसरी विकास गरेको छ, एक ढङ्गले मानव समाजलाई यो प्रविधिले निकै उन्नत बनाएको छ, निकै गौरवपूर्ण बनाएको छ। यस्तो छ अहिलेको टेक्नोलोजीको हिसाबबाट हेर्दाखेरि अहिलेको शिक्षाको युग। साँच्चै यो कोरोनापछि देशमा जसरी शैक्षिक गतिविधिहरू अगाडि बढ्न खोजिराखेको छ, अनलाइन क्लासहरू जसरी सञ्चालन हुन खोजिराखेको छ, हामीले यो हेरिराखेका छौँ। विज्ञान र प्रविधिलाई प्रयोग गरेर अबको मानव समाजलाई कसरी अझै उन्नत बनाउन सकिन्छ, मानव समाजका अझै समस्याहरूलाई अझै सामूहिक हिसाबबाट कसरी हल गर्न सकिन्छ भन्ने कुरा सबै नेता, नेतृत्व र समाजसेवीहरूदेखि लिएर वैज्ञानिकहरू सबैले सोच्नुपर्ने स्थिति देखिन्छ। हामीलाई थाहा छ, हामीले धेरै कुरा आफ्नै जीवनमा त भोगेनौँ, तर सुन्यौँ, इतिहास हेऱ्यौँ, लेख्यौँ र त्यो हेर्दाखेरि हामी के देख्छौँ भनेपछि शिक्षा जसरी विकास भइराखेको छ, हामी आफैले पनि शिक्षा एउटा खरको झुपडीका स्कुलहरूमा शिक्षा लिने चलन थियो। हामीसँग सिट थिएन, हामीले परालका गुन्द्रीहरूमा बसेर साना एक ढङ्गले भन्दाखेरि माटो खेलाउँदै पढ्ने अवस्था थियो। हामीले पढ्दाखेरि हामीले सिलोटहरूमा खरीले लेखेर पढ्ने अवस्था थियो। त्यो धेरै कुरा, धेरै टाढाको विषय छैन, आजभन्दा 22, 25, 30 वर्षको कुरा छ। त्योभन्दा अग्रज हाम्रा अभिभावकहरूले, हाम्रा अग्रजहरूले एक ढङ्गले भन्दाखेरि उहाँहरूले सिमीका पातहरूको मसी बनाएर, निगेलाको डटपेन बनाएर पढ्ने गरेका इतिहासहरू हामीलाई भन्ने गर्नुहुन्छ। शिक्षा स्कुलहरू व्यापक रूपबाट थिएन। सचेत मान्छेहरू विभिन्न ठाउँहरूमा विभिन्न भेषमा गएर पढाउनु पर्ने स्थिति थियो। त्योबाट आज आएर यो 20-30 वर्षको अवधिमा पनि जसरी शिक्षाले विकास गर्नु खोजिराखेको छ, त्यो स्वागत योग्य हुनेछ। प्रविधिले जसरी विकास गरेको छ, त्यो स्वागत योग्य हुनेछ। तरले के काटिराखेको छ भने शिक्षा क्षेत्रमा सबै मानवहरूको जसरी समान पहुँच हुनु पर्थ्यो, त्यो पहुँच छैन। आज हामी देखिराखेका छौँ, आज हामीले धेरै स्कुलहरूले आज कोभिडको कारणले गर्दाखेरि स्कुलहरू बन्द गर्नुपर्ने स्थिति छ। कोभिडको कारणले गर्दाखेरि स्कुलहरू बन्द भएका छन्, धेरै स्कुलहरू बन्द भएका छन्। कतिपय स्कुलहरूले अनलाइन शिक्षाहरू सञ्चालन गरिराखेका छन्, तर आम विद्यार्थीहरूलाई
अनलाइन शिक्षाको पहुँच छैन। हामीले देखिराखेका छौँ कहिले हामीलाई विद्युतको समस्या छ, कहिले हामीलाई नेटको समस्या छ, कहिले हामीलाई मोबाइलको समस्या छ। विविध समस्याहरू छन् जसको कारणले गर्दाखेरि निम्न स्तरका विद्यार्थीहरू शिक्षाको पहुँचबाट फेरि पनि वञ्चित हुनुपर्ने अवस्था सिर्जना भइराखेको छ। यस्तो अवस्था हामी देख्छौँ। यो शैक्षिक समस्यालाई कसरी समाधान गर्न सकिन्छ? सबै अभिभावकहरू, सबै नेतृत्वहरूले एउटा छलफल, बहस र एउटा निष्कर्षमा पुग्नुपर्ने देख्छौँ हामी। आज शैक्षिक क्षेत्रमा राज्यले जति लगानी गरेको छ त्यो लगानीलाई हेर्दाखेरि हामी के देख्छौँ त भन्दाखेरि अरबौं अरब लगानी छ शिक्षा क्षेत्रमा। राज्यको अरबौं अरब लगानी हुँदाहुँदै पनि शैक्षिक क्षेत्रमा विद्यार्थीहरू शिक्षाबाट वञ्चित हुन परिराखेको छ। यो कारण तपाईँ हामीहरूले खोज्नुपर्छ। यो कारण तपाईँ हामीहरूले चाहिँ खोतल्नुपर्छ। यतातिर तपाईँ हामीले ध्यान दिनुपर्छ। तपाईँ हामीले पढेका शिक्षा नीतिहरू, तपाईँ हामीले पढेका पाठ्यक्रमहरूले कता लगिराखेको छ? त्यो व्यवहारिक छ कि छैन? त्यसले हामीलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा स्वास्थ्यसम्मका अधिकारहरू दिन्छ कि दिँदैन? त्यसको बारेमा तपाईँ हामीहरूले छलफल गर्नुपर्नेछ। सीमित तपाईहरूले आफ्ना पाठ्यक्रमलाई मात्र पढेर शिक्षित हुन्छु, म विज्ञ हुन्छु भन्ने कुराहरू कल्पना नगर्नुहोस्। अहिलेको शिक्षा भनेको दलाल पुँजीवादमा आधारित शिक्षा छ। अहिलेको शिक्षाले दलालहरू उत्पादन गर्दछ। त्यसले शैक्षिक क्षेत्रमा दलाल हुँदै माफियासम्म उत्पादन गर्दछ र त्यसले हरेक क्षेत्रमा त्यसले दलाल र माफियाहरू उत्पादन गर्दछ। त्यसले राजनैतिक क्षेत्रमा दलाल र माफियाहरू उत्पादन गर्दछ। त्यसले व्यापारिक क्षेत्रमा दलाल र माफियाहरू उत्पादन गर्दछ। त्यसले सांस्कृतिक क्षेत्रमा दलाल र माफियाहरू उत्पादन गर्दछ। त्यसले हरेक क्षेत्रमा, राज्यका हरेक अङ्गमा, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै क्षेत्रमा अहिलेको वर्तमान शिक्षाले दलाल र माफियाहरू उत्पादन गर्नेछ। हामी यो कुरा प्रष्ट देखेका छौँ। दलाल र माफिया भनेको के हो यो कुरा तपाईँले बुझ्नुपर्छ। दलाल सामान्यतः हामीले हेर्दाखेरि सामान्य विषयमा पनि हामीले दलाल भनेको के हो, बिचौलिया भनेको के हो, सामान्य अर्थमा तपाईँहरूले सहज भाषामा हामी बिचौलिया पनि भन्न सक्छौँ। अर्थात् बीचमा रहेर नाफा कमाउने मान्छे पनि भन्न सक्छौँ हामीले दलाललाई। उपभोक्ता र उत्पादकको बीचमा बसेर नाफा कुम्ल्याउने संस्था, व्यक्तिहरू दलाल हुन्, एजेन्टहरू हुन्। र आज हामीले त्यो देखिराखेका छौँ। त्यसै भएको हुनाले हामीले देख्छौँ। म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु, तपाईँहरू विद्यार्थी हो, तपाईँहरूले चौतर्फी रूपबाट शिक्षालाई हेर्नुहोस्। आज एउटा वैज्ञानिकहरूको, विज्ञहरूको एउटा अन्वेषण छ। उनीहरूले भनेका छन् शिक्षालाई जसले उसले व्यापारको लागि, आफ्नो रोजीरोटीको लागि, आफूले जागिरको लागि सोच्यो, त्यो मान्छेले खासै प्रगति गरेको छैन, खासै त्यो विज्ञ बनेको छैन, खासै त्यो वैज्ञानिक बनेको छैन। आज एउटा सर्वेक्षण छ, औपचारिक शिक्षा र अनौपचारिक शिक्षा, यो दुईटा शिक्षा मध्येमा कुन शिक्षा लिएका मान्छेहरू संसारमा एडभान्स भए, अगाडि बढे भन्ने सन्दर्भमा एउटा सर्वेक्षण छ। त्यो सर्वेक्षणले भन्छ अनौपचारिक शिक्षामा लिएका मान्छेहरू नै अहिलेसम्मको सन्दर्भमा उनीहरू एडभान्स देखिए भनेर चाहिँ एउटा सर्वेक्षण छ। औपचारिक शिक्षाबाट डिग्री लिएकाहरू अथवा चाहिँ त्यो शिक्षाबाट पनि अगाडि बढेका मान्छेहरू पनि छन्, नभएका होइनन्। तर हरेक ठाउँहरूमा, हरेक राजनैतिकदेखि लिएर अन्य विविध प्रकारका जिम्मेवारी ठाउँहरूमा, राज्यका हरेक अङ्गहरूमा अनौपचारिक शिक्षा लिएका मान्छेहरू किन एडभान्स देखिए भन्दाखेरि हामीलाई कतै शिक्षाले, औपचारिक शिक्षाको खोस्टोले, सर्टिफिकेटले
घमण्डी गराउँछ भने पछाडि, दम्बी बनाउँछ भने पछाडि, जनताको सेवा गर्ने होइन कि जनतालाई दास देख्छ भने पछाडि, जनतालाई भेडा बाख्रा ठान्छ भनेपछि, आम मान्छेहरूलाई भेडा बाख्रा ठान्छ भने पछाडि, त्यो शिक्षाको कष्टले हामीलाई काम गर्ने छैन। शिक्षा लिइसके पछाडि हामी के हुनुपर्छ हामीलाई थाहा छ। शिक्षित मान्छेहरू फलेको बोर्ड जस्तो झुक्नुपर्छ। शिक्षित मान्छेहरू जनताको, आम मान्छेहरूको सेवक हुनुपर्छ। आम जनसमुदायहरूको सेवक हुनुपर्छ। हाम्रो कुरा यहाँ छ। यो कारणले गर्दाखेरि हामी के देख्छौँ भने पछाडि शिक्षा क्षेत्रको बारेमा तपाईहरूले छलफल गर्नको लागि तपाईहरू यहाँ जम्मा हुनु भएको छ। शिक्षा क्षेत्रमा के ठिक छ, शिक्षा क्षेत्रमा कुन कुन विषयहरू ठिक छन्, तपाईहरूले लिएका सामग्रीहरूमा कुन कुन ठिक छ र कुन कुन सामग्रीहरूले हामीलाई कता लगिराखेको छ भन्ने बारेमा छलफल गर्न जरुरी छ। आज हामीले देखिराखेका छौँ। आज हाम्रा स्कुल कलेजहरू अहिले पूर्वोक्त साथीहरूले पनि भन्नुभयो, आज न्यूनतम हामीले हेर्दाखेरि 12 पढ्नको लागि 14-15 वर्ष, 12 पास गर्नको लागि 14-15 वर्ष खर्चिनुपर्ने स्थिति हामी देखिराखेका छौँ। 14-15 वर्षको अवधिमा तपाईहरूले कति ज्ञान हासिल गर्नुभयो, कति तपाईहरूले व्यावहारिक शिक्षा लिनुभयो, कति तपाईहरूले सिप सिक्नुभयो। यो कुरालाई हेर्दाखेरि हामी के देख्छौँ त भन्दाखेरि तपाईहरू अक्षर चिन्नु भएको छ, तपाईहरूले केही विषयहरू जान्नु भएको छ। यो सकारात्मक कुरा, यो सकारात्मक कुरा। तर 15 वर्षको अवधिमा तपाईहरूले जति सिप क्षमता तपाईहरूको वृद्धि हुनु पर्थ्यो, हाम्रो वृद्धि हुनु पर्थ्यो, राज्यले त्यो नीति लिनु पर्थ्यो, त्यो नीति नलिएको अवस्था हामीले देख्छौँ। आज हामीले सुन्छौँ जो विकसित मुलुकहरू छन्, जो विकसित राज्यहरू छन्, त्यहाँ विद्यार्थीहरूलाई प्राविधिक शिक्षामा जोड दिन्छ, व्यावहारिक शिक्षामा जोड दिन्छ। त्यहाँका विद्यार्थीहरूले सामान्य कसरी घडी बनाउने, कसरी रेडियो बनाउने, कसरी अन्य साधनहरू बनाउने भन्नेतिर सिक्छन्। तर हामीलाई त्यो छैन। हाम्रो शिक्षा नीतिलाई हेर्दाखेरि हामी देख्छौँ संसारमा प्रयोग गरेर फेल भएका शिक्षा नीति हाम्रो राज्यले स्वीकार छ। त्यो किन स्वीकार छ भने पछाडि अन्य राज्यहरूले त्यो शिक्षाको निम्ति अनुदान दिन्छ, भिख दिन्छन्। तिमीले यो शिक्षा नीति पढाऊ, त्यसको लागि हामीले के दिन्छौँ, तिमीहरूलाई अनुदान पैसा दिन्छौँ, तिमीहरूलाई हामीले चाहिँ सस्तो ब्याजमा पैसा दिन्छौँ, तिमीहरूलाई हामीले चाहिँ भिख दिन्छौँ भनेर उनीहरूले भिख दिन्छन्। र त्यो कुरालाई राज्यले स्वीकार छ र त्यही शिक्षा नीति लिएर के गर्छ, तपाईँ हाम्रो टाउकोमा थुपर्छ। यस्तो छ अहिलेको हाम्रो नेपालको शिक्षा नीति। त्यो भएको हुनाले यो बारेमा विद्यार्थी सङ्गठनले छलफल गर्न जरुरी छ। आज हामीले देख्छौँ, आज हामीलाई सांस्कृतिक हिसाबबाट हेर्दाखेरि कस्तो पढाइन्छ भन्दाखेरि हामीलाई एउटा व्यक्ति सर्वेसर्वाको हिसाबबाट पढाइन्छ। एउटै कुरा हेर्दाखेरि हामी देख्छौँ तपाईँ हाम्रो चाहिँ शिक्षाले के भन्छ भनेपछि मानव पानी परिराखेको छ, हिलोमा गाडी गाडियो। तपाईँ हाम्रो शिक्षाले के भन्छ, एउटा बलियो बलवान हनुमान आउँछ र त्यो हनुमानले चाहिँ के गर्छ, गाडी निकाल्छ। हामीलाई यस्तो शिक्षा पढाइन्छ। यही शिक्षामा चाइनाले कसरी पढाउँछ भन्दाखेरि त्यहाँ कुनै हनुमान आउँदैन, त्यहाँ धेरै चाहिँ विद्यार्थीहरू, धेरै मान्छेहरू आउँछन् र त्यसलाई चाहिँ के गर्छन्, घचेड्छन् र त्यसलाई चाहिँ गाडिएको, हिलोमा गाडिएको गाडालाई निकाल्छ। शिक्षा नीतिमा तपाईँ हाम्रो दृष्टिकोण बनाउने कुरा छ, तपाईँ हाम्रो सोचाइ बनाउने कुरा छ। त्यो भएको हुनाले शिक्षा तपाईँहरूले कस्तो लिनु भइराखेको छ भन्ने कुराले देशको भविष्य बोल्छ। तपाईँले के पढिराख्नु भएको छ, तपाईँको शिक्षामा आज के छ भन्ने कुराले के गर्छ भन्दाखेरि तपाईँको भविष्य मात्र होइन, यो देशको भविष्यलाई निर्धारण गर्छ। आज हामीले देखिराखेका छौँ टेक्नोलोजी सँगसँगै विकृतिहरू भित्रिएको छ।
विकृतिले हाम्रा युवा युवतीहरूलाई के गरिराखेको छ त भन्दाखेरि छिटो समातिराखेको छ। आज पबजीहरू विभिन्न प्रकारका चाहिँ खेलहरू भित्रिएका छन् र त्यो एक ढङ्गले नसाको हिसाबबाट अगाडि बढिराखेको छ। यसको बारेमा तपाईँ हामीहरूले छलफल सरसल्लाह गर्न जरुरी छ। कति ठिक कति बेठिक यो बारेमा छलफल गर्न सकिएन भने पछाडि तपाईँ हाम्रो भविष्य डामाडोल हुनेवाला छ। त्यसैले तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने पछाडि यहाँ तपाईँहरू जसरी उपस्थित हुनुभएको छ, तपाईँ जुन कुरा सिक्नको लागि यहाँ आउनुभएको छ, यो राष्ट्रको बारेमा, यो समाजको बारेमा, यो देशको बारेमा धेर थोर तपाईँहरू सिकेर जानुपर्छ। यो हलमा आउँदाखेरि तपाईँहरूको दिमाग जे थियो, तपाईँको दिमागमा जे थियो, हलबाट बाहिर जाँदाखेरि तपाईँहरू नयाँ भएर जानुपर्छ, क्रान्तिकारी भएर जानुपर्छ। तब मात्र के हुन्छ त भन्दाखेरि यो कार्यक्रमको, यो 18औं जिल्ला सम्मेलनको औचित्य पुष्टि हुनेछ। नत्र भने पछाडि तपाईहरू भित्र आउनुभयो हैन, एक ढङ्गले भन्दाखेरि चाहिँ तपाईले यहाँ सुन्नुभयो, एउटा कानले सुन्नुभयो, अर्को कानले उडाउनु भयो, त्यसको कुनै अर्थ र औचित्य हुँदैन। त्यो भएको हुनाले हामी तपाईहरुलाई, सबै विद्यार्थी साथीहरूलाई के भन्छौं, हामीले तपाईहरु जो जो ठाउँमा पढिराख्नु भएको छ त्यहाँ राम्रो गर्नुस्, राम्रोसँग पढ्नुस्, हाम्रो शुभकामना छ। त्यसको साथसाथै तपाईहरुले बाहिरी अध्ययन पनि गर्नुस्, समाजलाई अध्ययन गर्नुस्, तपाईहरुले हाम्रो समाजका मान्छेहरूलाई अध्ययन गर्नुस्, तपाईहरुले जिल्लालाई अध्ययन गर्नुस्, तपाईहरुले राष्ट्रलाई अध्ययन गर्नुस्। तपाईहरुले हाम्रो अनुरोध छ यो। त्यो नगर्दासम्म आज हामीले देखेका छौं, राजनीति नबुझेको मान्छे, राजनीति नबुझेको विद्यार्थी आज एक ढङ्गले अशिक्षित जस्तै साबित हुन्छ। प्राविधिक रूपबाट मात्र जानेर धेरै कुरा हल नहुने देखिन्छ। किनकि आज नेपालमा दलाल पुँजीवाद हाबी हुन खोजिराखेको छ। दलाल पुँजीवादले जतातिर लैजान खोजिराखेको छ। यसलाई हामी चिर्न सकेनौं, सफा गर्न सकेनौं भने पछाडि साँच्चै तपाईँ हाम्रो भविष्य पनि अन्धकार छ। आज हाम्रो देश कस्तो छ तपाईहरुलाई थाहा छ। तपाईले सोच्नु भएको चाहिँ होला, तपाईले के सोच्नु भएको छ, तर एउटा कुरा सोच्न सक्नुहुन्छ, तपाईहरुले 12 पढे पछाडि म विदेश जाने, सायद यही धेरैले चाहिँ यही सोच्नु भएको छ जस्तो लाग्छ। हाम्रो आमाबाबुहरूले के सोच्नु भएको छ, छोरो पढ्यो भने विदेश पठाउनु पर्छ, यसलाई युरोप पठाउनु पर्छ, अमेरिका पठाउनु पर्छ। सायद धेरैका आमाबाबुहरूले यही सोच्नु भएको छ। युरोपमा के छ, अमेरिकामा के छ, त्यहाँ हाम्रा युवा युवतीहरूले के गरिराखेका छन्, त्यहाँ राम्रो कुरा मात्रै चाहिँ तपाईँ हाम्रोमा सेयर हुन्छ। त्यहाँको वास्तविक यथार्थ के हो, सारमा के छ, भित्र के छ, त्यो बारेमा हामी छलफल गर्न जरुरी छ। आज हेर्नुस्, नेपाल एउटा सानो देश हो। नेपाल एउटा सानो देश हो। अहिले अब यो 2078 मा अर्को जनगणनाले कति हुन्छ, तर यो भन्दा अगाडिको चाहिँ जनगणनाले 3 करोड मान्छे छ भन्छ नेपालमा। जनसङ्ख्या 3 करोड छ। यो 3 करोड जनसङ्ख्या भएको नेपालमा आज हाम्रा युवा युवतीलाई हेर्ने भने पछाडि 75 लाख, 70 देखि 75 लाख युवा युवतीहरू संसारमा छरिएर सस्तो श्रम बेचिराखेका छन्। बुझ्नुभयो त? सस्तो श्रम भनेको के हो भन्नुहुन्छ भनेपछि त्यहाँका नागरिकहरूले त्यही काम गर्दाखेरि उनीहरूले $1000 पाउँछन् अथवा 1000 रुपैयाँ पाउँछन् अथवा 1000 भारू पाउँछन् भने पछाडि नेपालीहरूले गएर त्यही काम गरे भने पछाडि त्यसले 500 पाउँछ। संसारमा त्यही हो। ब्रिटिसको लाउरे छ, ब्रिटिसको नागरिक त्यहाँ भर्ती भएर सिपाही हुन्छ, जवान हुन्छ भने उसले जति तलब पाउँछ, नेपालबाट चाहिँ भर्ती भएर चाहिँ जाने हाम्रो लाउरे दाइले त्यति तलब पाउँदैन। इन्डियामा भर्ती हुनेले पनि त्यही हो, अन्त काम गर्नेहरूले पनि त्यही हो। युरोप, अमेरिका सबैतिर यही छ। हाम्रा युवा युवतीहरू आज ब्याचलरका डिग्रीका सर्टिफिकेटहरू सिरानीमा हालेर साउदी अरबमा हामीहरूले, हाम्रा युवा युवतीहरूले काम गर्नु परेको छ। 40 डिग्रीको चाहिँ तातो घाममा घैँची बेल्चा उचाउनु परेको छ, भेडा चराउनु परेको छ। यस्तो स्थिति छ।
अमेरिकामा गएको हाम्रो युवाले आफ्नो सर्टिफिकेट अनुसारको योग्यता अनुसारको काम पाएको छैन। त्यहाँ पनि कुक गर्नु परेको छ, लेबर गर्नु परेको छ। सर्टिफिकेट एकातिर थन्किएको छ। सबैतिर यस्तो छ। यो किन भइराखेको छ? हेर्नुस् है, नेपालीहरूको कुनै भ्याउ छैन। कुनै दिन नेपालीहरूको इतिहास थियो, बहादुरहरूको इतिहास। संसारमा चाहिँ खुकुरी चम्काउँदै हिँडेको तस्बिरले संसारका चाहिँ मान्छेहरूलाई के गर्थ्यो? आश्चर्यचकित बनाउँथ्यो। नेपालीहरू बहादुर छन् भनेर संसारले चिन्थ्यो। तर यो समयमा, आजको समयमा नेपालीहरू बहादुरबाट चिनिँदैनन्। नेपालीहरू गरिबबाट चिनिन्छन्, भिखमगुवाबाट चिनिन्छन्, लेबरबाट चिनिन्छन् र सस्तोमा काम गराउन सकिने मान्छेको ठाउँमा चिनिन्छन्। आज त्यस्तो छ नेपालीहरूको हैसियत। आज हाम्रा प्रशासकहरू, कर्मचारीहरू विदेश जाँदाखेरि उनीहरूले अरू सरह अफिसरहरूसँग चाहिँ छलफल गर्दाखेरि, परिचय दिँदाखेरि नेपाली भन्दाखेरि उनीहरूको शिर झुक्छ अरे। किनकि नेपाली भन्दाखेरि अरूहरूले चाहिँ उनीहरूलाई हेप्छन्, घृणा गर्छन्। यिनीहरू गरिब देशका मान्छे भनेर भन्छन्। यस्तो किन भइराखेको छ? यस्तो किन भइराखेको छ? तपाईँहरूले उत्तर खोज्नुहोस्, तपाईँहरूले सोच्नुहोस्, यस्तो किन भइराखेको छ? हामीले भन्छौँ यो राजनीतिको कारणले भएको। नेपालको राजनीति जता गइराखेको छ, नेपालको राजनीतिमा जुन दृश्य देखिएको छ, राजनीतिमा जसरी चाहिँ दलालहरू हाबी भएका छन्, राजनीतिमा जसरी चाहिँ माफियाहरूले चलाइराखेका छन्, त्यसको कारणले हामीहरू के हुन परेको छ? 3 करोड मान्छेहरू चाहिँ हामी चाहिँ शिर नुगाएर हिँड्नुपर्ने स्थिति आइराखेको छ। हामीले 10 वर्ष प्रयत्न गरेर नेपालको राजनीतिलाई बदलेका थियौँ। तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरूले आमा बुवालाई सोध्नु, आफन्तहरूलाई सोध्नुहोस्। धेरैले नेपालको 10 वर्ष हामीले 2052 साल फागुन 1 गतेबाट नेपालमा हामीले सशस्त्र क्रान्ति गर्यौँ र हामी 10 वर्ष जनयुद्ध लड्यौँ। हामीले 10 वर्ष जनयुद्ध लडेर नेपालमा के गर्यौँ भन्दाखेरि त्यति बेला हामीले राजनीति भनेको के हो भन्ने कुरा मान्छेहरूलाई पढायौँ। मान्छेहरूलाई हामीले राजनीति भनेको त्याग, तपस्या, बलिदान र आम जनताहरूको सेवा हो भन्ने कुरालाई हामीले आफ्नै जीवनमा पुष्टि गर्यौँ। राजनीतिक उद्देश्यको निम्ति, आमूल परिवर्तनको निम्ति, क्रान्तिको निम्ति हामीले आफ्ना सम्पूर्ण स्वार्थहरूलाई त्यागेर हामी हिँड्यौँ। सम्पूर्ण चाहिँ स्वार्थहरूलाई त्यागेर हामी बन्छ भने यो देश बनाउँछौँ, हामी यदि जान्छ भने हाम्रो एउटा शरीर जान्छ भनेर हामी हिँड्यौँ। र हामीले साँच्चै नेपालमा अहिले यो बोल्ने ठाउँमा आछौँ। हामी यो बोल्न पाइने थिएन, हिजो पढ्न पनि पाइन्थेन। त्यस्तो स्थितिबाट थियो देश। राज्यको विरुद्धमा बोल्न पाइने थिएन। राज्यको विरुद्ध बोल्नेहरूका जिब्रा थुतिन्थे। राज्यका विरुद्ध बोल्नेको चाहिँ ठाउँमा हातका चाहिँ नङमा पिनले चाहिँ घोचेर पिन गाडिन्थे। तिग्राहरूमा ब्लेडले चिरेर नुन खुर्सानी लगाइन्थे। पञ्चायतमा त्यस्तो थियो। तपाईँहरूलाई थाहा छ राणा शासनले राज्यको विरुद्ध बोल्दा के गर्यो? दशरथ चन्द्र, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा लगायतका 4 जनालाई फाँसीको सजाय दिएको थियो। राज्यको विरुद्धमा बोल्दाखेरि सुखानीको जङ्गलमा नेत्र कुइकेल लगायतका 6 जनालाई चाहिँ जेल अड्डासार गर्ने क्रममा चाहिँ हत्या गरेको थियो राज्यले। त्यो मात्र होइन, 10 वर्षको जनयुद्धमा 11 वर्षका दिलबहादुर रम्तेल जो गोर्खाको 4 कक्षामा पढ्ने विद्यार्थी थिए, 4 कक्षामा पढ्ने विद्यार्थीलाई राज्यले हत्या गरेको थियो। थुप्रै विद्यार्थी नेता अहिले पनि यो सङ्गठनमा आबद्ध भएका थुप्रै विद्यार्थी नेता अहिले पनि बेपत्ताको सूचीमा हुनुहुन्छ। हामीसँगै केन्द्रीय सदस्य भएका विद्यार्थीका बेनोज अधिकारी, पूर्ण पौडेल, त्यति बेलाको तत्कालीन महासचिव अहिले पनि बेपत्ताको सूचीमा हुनुहुन्छ। यो सङ्गठन सामान्य ढङ्गले आएको सङ्गठन होइन। यो सङ्गठनमा मैले सुरुमा पनि भने यो सङ्गठन त रगतको कोटा चुक्ता गरेर बनेको सङ्गठन हो। यो अरू कुनै संशोधनवादी, सुधारवादी, प्रतिक्रियावादी सङ्गठनहरूसँग यसको कुनै तुलना छैन।
जसरी प्रेममा पैसाको तुलना हुँदैन, त्यसै गरेर यो सङ्गठनसँग दलालहरूको कुनै पनि तुलना हुँदैन। हामीले देखिराखेका छौँ विद्यार्थी सङ्गठनमा कति विकृति छन्, विसङ्गति छन्। यो कुरा हामीले के भनेका छौँ भन्दाखेरि यो राज्यको कारणले भएको, सिस्टमको कारणले भएको, राजनीतिको कारणले भएको भनेका छौँ। र हामीले हाम्रो पार्टीले प्रयत्न गरिराखेको छ राजनीतिक रूपबाट नै हामी समाजलाई बदल्छौँ र हामीले सही र वैज्ञानिक र व्यवहारिक शिक्षा दिन्छौँ। हाम्रो कुरा त्यो छ। जति बेलासम्म वैज्ञानिक समाजवाद यो देशमा आउँदैन त्यति बेलासम्म दलालहरू हाबी नै भइरहेछ। दलालहरूले खराब आफ्ना गतिविधिहरू सञ्चालन गरिराखेकै हुन्छ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ विद्यार्थीहरू र तपाईँहरू क्रान्तिकारी विद्यार्थी बन्नुपर्छ। क्रान्तिकारी विद्यार्थी भनेको के हो? क्रान्तिकारी विद्यार्थी भनेको यति बुझ्नुहोस् तपाईँहरूले, अहिलेको समाजमा सबैभन्दा उत्कृष्ट शिक्षाले लेस, सबैभन्दा उत्कृष्ट चेतनाले लेस, सबैभन्दा अग्रगामी चेतनाले लेस भएको विद्यार्थी सङ्गठन यो अखिल क्रान्तिकारी र हुनुपर्छ। त्यो भएको हुनाले यो सङ्गठनका जिम्मेवारहरू, यो सङ्गठनका कर्तव्य र कामहरू चाहिँ के छन् भन्दाखेरि धेरै छन्। त्यो कामकाजको बारेमा तपाईँहरूको चाहिँ बिचमा हामी फेरि पनि आउँदा दिनहरूमा धेरै कुराहरू गरौँला। र अहिले तपाईँले यति बुझ्नुहोस्, यहाँ दुईटा कुरा छ, एउटा विद्यार्थी सङ्गठनको कुरा छ र यहाँ अर्को पार्टीको कुरा छ। म पार्टीको तर्फबाट तपाईँहरूलाई शुभकामना दिन आइराखेको छु। यो पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टी, विप्लवले नेतृत्व गरेको पार्टी, नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको पार्टी हो। यसको तर्फबाट मैले तपाईँहरूलाई शुभकामना, यो सङ्गठनका साथीहरूलाई शुभकामना दिन आएको छु। र मैले तपाईँहरूलाई भन्नुपर्छ, र हामी जसरी लागिराखेका छौँ राजनैतिक परिवर्तनको निम्ति निरन्तर लागिराखेका छौँ, तपाईँहरू शैक्षिक परिवर्तनको निम्ति निरन्तर लाग्नुहोस्। हामीले राजनैतिक परिवर्तनको अभियानमा थुप्रै उतार चढावहरू, थुप्रै उकाली ओह्रालीहरू पार गर्दै हामी आएका छौँ। तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँलाई थाहा हुनुपर्छ, इतिहास तपाईँले हेर्नुपर्छ। नेपालमा ६२-६३ को आन्दोलन अगाडि अथवा भनौँ नेपालमा 237 वर्षसम्म नेपालमा राजतन्त्र रह्यो। वंशको आधारबाट राजाको जेठो छोरा राजा हुने चलन थियो। त्यहाँ कुनै शैक्षिक योग्यता चाहिन्थेन, कुनै उमेरको योग्यता चाहिन्थेन, कुनै विज्ञता चाहिन्थेन। त्यहाँ राजाको कोखबाट जेठो छोरो जन्मे पछाडि राजा हुने चलन थियो नि त नेपाल। तपाईँले पढ्नुभयो होला इतिहासमा, कुनै दिन के थियो, राजा हुनको लागि के गरिन्थ्यो? लिगलिग कोर्टको दौड दौडिन्थ्यो। गोर्खाली राजाहरूले कसरी राजा छान्थे भन्दाखेरि दौडमा जो फर्स्ट हुन्छ त्यसलाई राजा छान्ने चलन पनि थियो। इतिहास तपाईँहरूले चाहिँ हेर्नुहोस्। र पछिल्लो चरणमा आउँदाखेरि राजाको छोरो राजा हुने चलन आयो र 237 वर्षसम्म त्यो चल्यो। त्यसको विरुद्धमा नेपालमा ठुल्ठुलो आन्दोलन भयो। आन्दोलन हुँदै जाँदाखेरि हामीले जनयुद्ध सञ्चालन गऱ्यौँ र खास गरेर हामी के दाबी गर्छौँ भने जनयुद्धको जगमा, जनयुद्धको बलमा र ६२-६३ को आन्दोलनको चाहिँ एउटा आँधी बेरीले राजतन्त्र ढल्यो र गणतन्त्र आयो। नीतिगत कुरा गर्दाखेरि राजतन्त्र गणतन्त्र भन्दा, अर्थात् गणतन्त्र राजतन्त्र भन्दा के हो? यो गणतन्त्र प्रगतिशीलै हो। तर आज नेपाली जनताले भनेको छ राणा गयो, पञ्चायती व्यवस्था गयो, बहुदल आयो। कहिले बहुदलमा काङ्ग्रेसले 40 वर्षको इतिहासमा काङ्ग्रेसले चाहिँ 15 वर्ष शासन सत्ता सञ्चालन गरिराखेको छ विभिन्न समयबाट। एमाले आए, माओवादीहरू आए, तर भिन्नता के भयो? नागरिकलाई गाउँ गाउँका अधिकारहरू सहर र सडक र तपाईँहरूको स्कुलमा आयो कि आएन? तपाईँहरूका कलेजमा आयो कि आएन भन्दाखेरि हामीले देख्यौँ त्यो आएन। उस्तै भयो। त्यही भएको हुनाले फेरि हाम्रो पार्टी निर्माण गर्नुपर्ने भयो। फेरि यो देशमा एउटा अग्रगामी
अग्रगामी चाहिँ एउटा परिवर्तनको निम्ति फेरि एउटा पार्टी चाहिने भयो र त्यो पार्टी निर्माण गरेर हामी तपाईहरुको बीचमा आएका छौँ। सानो दुःखले हामीले पार्टी निर्माण गरेका छैनौँ। धेरै मेहनत, धेरै खुन पसिना बगाएर, थुप्रै कमरेडहरूको रगत बगाएर हामी यो पार्टी निर्माण गरेर तपाईहरुको बीचमा आएका छौँ। हाम्रो उद्देश्य छ, यहाँ हामीले भनेका छौँ हाम्रो उद्देश्यहरू केही छैन। हाम्रो उद्देश्य भनेको नेपालमा यो दलाल पुँजीवादी व्यवस्थाको विरुद्धमा समाजवादी व्यवस्था ल्याउने, वैज्ञानिक समाजवादी व्यवस्था ल्याउने। त्यो वैज्ञानिक समाजवादी व्यवस्थामा के हुन्छ भन्दाखेरि तपाईँ हामीले बुझ्नुपर्छ कि त्यसको प्रारम्भ हामीले शिक्षा क्षेत्रबाट गर्नेछौँ। शिक्षामा दुईटा शिक्षा हुनु हुँदैन। हाम्रो प्रष्ट नीति छ, धनीले पढ्ने एउटा शिक्षा, गरिबले पढ्ने एउटा शिक्षा। यो हामीलाई अस्वीकार्य छ। हामी विद्यार्थी हुँदा पनि यही भनेका थियौँ र अहिले हामी पार्टीको नेतृत्व छौँ र पनि हामीले यही आवाज उठाइराखेका छौँ र हामीलाई विश्वास छ यो हामी हाम्रै पालामा लिएर छोड्छौँ। हामीले हाम्रै पालामा चाहिँ हामीले लिएका नीतिहरू लागू गर्छौँ। हाम्रो प्रतिबद्धता छ र हामीले भनेका छौँ शिक्षा के हुनुपर्छ? शिक्षा राज्यको मातहत हुनुपर्छ। राज्यले सम्पूर्ण चाहिँ नागरिकका छोराछोरीहरूको जिम्मा ल्याउनुपर्छ। शिक्षा एउटै खालको हुनुपर्छ र शिक्षा निःशुल्क हुनुपर्छ। अहिले पूर्वोक्त साथीहरूले पनि भन्नु, यदि शिक्षामा चाहिँ व्यापारीकरण भयो, शिक्षालाई व्यापारको चाहिँ भाँडो बनाइयो भने पछाडि त्यो व्यापारले कहाँ लैजान्छ? धनी र गरिबको खाडल ठुलो बनाइदिन्छ। धनी र गरिबको खाडल ठुलो भयो भने पछाडि के हुन्छ? त्यहाँ द्वन्द्व हुन्छ, लडाइँ हुन्छ र त्यसले चाहिँ ठुलो धनजनको क्षति गर्छ। त्यो भएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि शिक्षामा व्यापारीकरणलाई र निजीकरणलाई र माफियाकरणलाई अन्त्य गर्नको लागि राज्यले निःशुल्क शिक्षा अगाडि बढाउनुपर्छ। व्यवहारिक र वैज्ञानिक शिक्षा लागू गर्नुपर्छ। अव्यवहारिक खालको पढ्नको लागि पढ्ने होइन, पढे पछाडि चाहिँ ज्ञान सिप क्षमता हासिल गर्नको लागि पढ्ने हो। त्यस्तो व्यवहारिक शिक्षा चाहियो हामीलाई। त्यो शिक्षा नीति राज्यले लिनुपर्छ। त्यो भएको हुनाले हामीले भनेका छौँ यहाँबाट सुरु हुन्छ। त्यो कता जान्छ? स्वास्थ्य क्षेत्रमा जान्छ। अनि स्वास्थ्य सम्पूर्ण राज्यको चाहिँ के हुनुपर्छ? नागरिकहरूको स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ र स्वास्थ्य निःशुल्क हुनुपर्छ। यसरी हुँदै जाँदाखेरि बल्ल के हुन्छ? हामीले भनेको चाहिँ वैज्ञानिक समाजवादको प्रारम्भ त्यहाँबाट सुरु हुन्छ। हामीले त्यो भनेका छौँ। यो राम्रो कुरा, यो सबैको लागि हो। यो कुनै एउटा पार्टीको लागि, एउटा नेताको लागि यो कुरा होइन। यो सबै 3 करोड नेपालीहरूको लागि हुने कुरा। त्यो भएको हुनाले हामीले यतातिर लैजान खोजिराखेका छौँ र अहिले हामीले देखिराखेका छौँ। हामीले भनेका छौँ अहिलेको व्यवस्था जो छ यो व्यवस्था नै खोटी छ। इटा बनाउने साँचो जस्तो बनायो इटा त्यस्तै झर्छ। तपाईले चिनी बनाउने चाहिँ साँचोमा उखु हालेपछि चिनी बन्छ, खुदो बनाउने चाहिँ साँचोमा उखु पेले पछाडि खुदो बन्छ भने जस्तै अहिलेको व्यवस्था के छ? दलालहरूको संरक्षण गर्छ। त्यसले दलालहरूको संरक्षण गर्छ र त्यसले के गर्छ भन्दाखेरि दलालहरू उत्पादन गर्छ। त्यो गाउँदेखि सहरसम्म त्यसले दलालहरू उत्पादन गर्छ। काठमाडौँमा आज अरब भ्रष्टाचार गर्ने के छन्? दलालहरू छन्। अरब भ्रष्टाचार गर्छन्, तिनले तलको भ्रष्टाचार गर्दैन। प्रदेशमा कस्ता छन्? करोड भ्रष्टाचार गर्ने दलालहरू छन्। जिल्लामा कस्ता छन्? जिल्लामा नि करोड र लाख भ्रष्टाचार गर्ने दलालहरू छन्। वडामा जाने भने लाख हजार भ्रष्टाचार गर्ने दलालहरू छन्। यो राज्यले उत्पादन गरेका छ। त्यो विभिन्न नाउँबाट, विभिन्न पार्टीको नामबाट, विभिन्न ठेकदारको नामबाट तिनीहरू के गरिराखेका छन्? उत्पादित भइराखेका छन्। आज हामीले देखिराखेका छौँ। हामी यहाँबाट जाने दरबाङ जाने बाटो करोडौँको ठेक्का परेको छ, करोडौँको बजेट परेको छ, तर बाटो आज कति वर्ष भयो जस्ताको तस्तै छ। पैसै बिछ्याएर पनि बाटो पिच होला जस्तो पैसा छ, तर सब ठेकदारहरूको भुँडीमा, नेताहरूको भुँडीमा परिराखेको छ। अनि देशको विकास कसरी हुन्छ? राष्ट्रको विकास कसरी हुन्छ? अन्य मुलुकहरूमा, युरोपमा, अमेरिकामा, अन्य देशहरूमा के हुन्छ अरे भने त्यहाँको विकास निर्माणको काममा 80% 90% बजेट कार्यान्वयन हुन्छ, काम गर्छन् र थोरै मात्र काम गरेको अनुसार उनीहरूले थोरै मात्र चाहिँ नाफा खान्छ। तर नेपालमा त्यो छैन।
यहाँ त 80% नाफा खानुपर्ने, 70% नाफा खानुपर्ने, कमिसन खानुपर्ने, अनि देशको विकास हुन्छ? हामीले सुनिराखेका छौँ। यो बाटोको म्याद अब 1 महिना मात्रै छ। 1 महिनामा 25% काम सकेको छ ठेकदारले, 75% काम बाँकी छ। उसले सोद्धाखेरि के भन्छ, मैले अब यो 2 महिनामा बाटो कम्प्लिट गर्छु भन्छ। कसरी कम्प्लिट गर्छ त्यसले? 3 वर्षमा नसकेको बाटो 1 महिनामा। हुने जादुको छडी छ त्योसित? पैसा लिएर 90% खाइसक्यो, किर्ना जस्तो मोटाएको छ उतातिर। अनि त्यस पछाडि चाहिँ भन्छ, अनि के गर्छ त्यसले राम्रो कुरा गर्छ। एउटा बाढी पीडित भयो भने पछाडि राज्यले त्यो बाढी पीडितको घर हाल्दिन्न, त्यो ठेकदार गएर 10,000 लिएर चाहिँ त्यो मान्छेलाई भिख मागे जस्तै गरेर फेसबुकमा फोटो हाल्नको लागि 10,000 लिएर दिन्छ र हाई हाई भन्छ। यही हो दलाल पुँजीवाद। करोडौँ नाफा कुम्लाउँछ, करोडौँ भ्रष्टाचार गर्छ, अनि त्यस पछाडि समाजसेवी बन्छ। आज मैले सुनिराखेको छु, यति चाहिँ करप्सन छ, यति धेरै भ्रष्टाचार छ। हुँदा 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 त यहाँका चाहिँ धार्मिक स्थलमा समेत भ्रष्टाचार भइराखेको सुनिराखेको छु मैले। ल हेर्नुहोस् त, यो मेग्दीकै कुरा। गलेश्वरको चाहिँ मन्दिर, जसले आध्यात्मवादीहरूले चाहिँ पुरै चाहिँ देवता मान्ने चाहिँ ठाउँ, शिवालयको चाहिँ थान, अनि आएर चाहिँ यता हाम्रो कुर्यालै खर्कको चाहिँ महारानीको थान। यस्ता ठाउँमा त भ्रष्टाचार गर्ने चाहिँ मान्छेहरू छन् भने पछाडि यिनले चाहिँ कसरी देश चलाउलान्? अरूको त कुरै छोडिदिनुहोस्। त्यो भएको हुनाले यसलाई संरक्षण कसले गरेको छ भन्ने कुरा हुन्छ। यसलाई तपाईँले कसले संरक्षण गरेको छ? राज्यले संरक्षण गरेको छ। यो बाटोको बारेमा कुरा उठाउन जानुस्, यहाँको सिडिओले के भन्नुहुन्छ? मैले सोधेको छु, हाम्रो काम भनेको 10 पटक भन्ने हो, गरेन भने पछाडि फेरि 11 पटक भन्ने हो। मैले 20 पटक भने, अब फेरि 21 पटक भन्छु भने पछाडि कुरा के छ भन्नुस् त? भने पछाडि माथिबाटै संरक्षण छन् उनीहरू, सांसदबाट संरक्षण छन्, मन्त्रीहरूबाट संरक्षण छन्, अनि त्यस पछाडि यहाँ अरू कसलाई टेर्छन् तिनले? त्यही भएको हुनाले देश बर्बाद भएको छ, देश लुटिएको छ। कोही मान्छे खान नपाएर विदेशमा चाहिँ हामीले देखिराखेका छौँ। आज अफगानिस्तानमा चाहिँ लडाइँ भयो, तामिलहरू र त्यहाँको राज्यमा ठुलो चाहिँ सङ्घर्ष पर्यो। आज 10 देखि 12,000 नेपालीहरू चाहिँ अफगानिस्तानमा छन्। अफगानिस्तानमा के हुन्छ त्यहाँ नेपालीहरूको अवस्था, त्यसको बारेमा यहाँका नेताहरूलाई चिन्ता छैन। नागरिकहरू आज दैनिक 2200 मान्छेहरू चाहिँ विदेश जान्छन्। 4वटा लास काठमाडौँको त्रिभुवन विमानस्थलमा 4वटा नेपालीहरूको लास झर्छन्। कतारमा गएर चाहिँ कुकुरको मरण मर्नु परेको छ, अरबमा गएर कुकुरको मरण मर्नु परेको छ। यस्तो अवस्था छ नेपालीहरूको। तर यहाँका नेताहरूलाई कुनै चाहिँ लाज छैन, शरम छैन, चिन्ता छैन। उनीहरू त बरु त्यहाँबाट आउने चाहिँ लासमा पनि राजनीति गरेर लासमा पनि कमिसन खान्छ। कसरी हुन्छ त्यहाँबाट चाहिँ दिने, एउटा कम्पनीहरूबाट चाहिँ दिने, मरिसके पछाडि चाहिँ पाउने रकममा पनि यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि खेलवाड हुन्छ। कर्मचारीहरूले चाहिँ झन्झटिलो प्रोसेस र आधा पैसा त्यहीँ खाइदिन्छ। यस्तो स्थिति छ देशको। त्यो भएको हुनाले यो देशलाई बदल्नुपर्छ, यो देशको राजनीतिलाई सफा गर्नुपर्छ। यो देशको राजनीतिलाई हामीले सफा नगर्दासम्म हाम्रो अवस्था यस्तै रहन्छ। तपाईँ हरेक ठाउँमा जानुहोस्, प्रशासनको हरेक ठाउँमा आज हामीले देखिराखेका छौँ। पहुँच हुनेहरूले त्यो काम एकैछिनमा गर्छ। जसको पहुँच छैन, गाउँबाट आउने मान्छेहरू जसको पहुँच छैन प्रशासनमा, उसले आज एउटा नागरिकता गराउनको लागि 5 दिन कुरेर बनाउनुपर्छ। यस्तो झन्झटिलो छ। अरूको कुरै छोडिदिनुहोस्। अनि कसरी देश अगाडि बढ्छ हामीले देखिराखेका छौँ। अनुदानका कुराहरू चाहिँ छन्। कृषिमा अहिले बजेट छ। एकजना चाहिँ हामीले सरले भन्नुभयो लगभग देशमा चाहिँ 200 करोडभन्दा बढी चाहिँ शिक्षामा लगानी छ। तर त्यो पैसा कहाँ गइराखेको छ, कसरी खर्च भइराखेको छ, यो कुरा गरौँ। हामीले पनि हेऱ्यौँ
हरेक क्षेत्रमा हेर्दाखेरि कस्तो छ त भन्दाखेरि हामीलाई चित्त बुझ्ने ठाउँै छैन। त्यो भएको हुनाले तपाईँ हामीले के गर्नुपर्ने छ त भन्दाखेरि यसको सूक्ष्म अध्ययन पनि गर्नुपर्नेछ र यसलाई बदल्नको लागि के गर्नुपर्छ त्यो सल्लाह गर्नुपर्नेछ। बदल्न सकिन्छ कि सकिन्न त्यो सल्लाह गर्नुपर्छ। हामीले भनेका छौँ यो राजनीति, खराब राजनीतिलाई बदल्नुपर्छ र राम्रो राजनीति गर्नुपर्छ। यहाँ जसले त्याग, तपस्या, बलिदान गर्छ, सिद्धान्त निष्ठ कुरा गर्छ, त्यो मान्छे अहिले चाहिँ ओझेलमा पर्नुपर्ने, त्यो मान्छे साइडमा बस्नुपर्ने। जसले खराब गरेर पनि चाहिँ उसले के गर्छ, हाइफाई दिन्छ, ऊ मान्छे नै हाइफाई र हाई होला जस्तो यो संस्कृतिलाई खारेज गर्नुपर्छ। आफ्नो परिश्रमले, आफ्नो मेहनतले गिट्टी कुटेर खाने मान्छेहरूलाई सम्मान गर्नुपर्छ। जसले शोषण गर्छ, जसले अर्काको ठगेर खान्छ, कमिसनमा बच्छ, त्यसलाई घृणा गर्ने संस्कृति बनाउनुपर्छ। हामीले जनयुद्धमा यो संस्कृति बनाएका थियौँ। जनयुद्धको 10 वर्ष लडेर हामीले त्यो संस्कृतिलाई स्थापित गरेका थियौँ। तर शान्ति प्रक्रिया आउँदा नआउँदै यो हाम्रो संस्कृति संस्थागत नहुँदै नेताहरूले नै धोका दिइसके पछाडि त्यो संस्कृति फेरि ओझेलमा परेको छ। हामी त्यो संस्कृतिलाई जगेर्ना गरेर देशलाई फेरि परिवर्तन गर्छौँ, परिवर्तन गर्न सक्छौँ भन्ने आशासहित हामी अगाडि बढेका मान्छे हौँ। त्यो आशासहित हामी अगाडि बढिराखेका छौँ। यो कुरा छ हाम्रो। त्यो भएको हुनाले हामीले भन्छौँ तपाईँहरूलाई, हामीले सबै युवा युवतीहरूलाई भन्ने गरेका छौँ, राजनीतिबाट तपाईँहरू कतै टाढै हुनुहुन्न। तपाईँहरूलाई आफन्तहरूले भन्ने गर्नुहुन्छ होला राजनीति नगर छोरा बिग्रिन्छ। अहिले भन्ने गरिन्छ यो राजनीति भनेको फोहोरी खेल, डटी गेम रहेछ। क्रान्तिकारी राजनीति कहिले पनि फोहोरी खेल होइन। क्रान्तिकारी राजनीति कहिले पनि डटी गेम होइन। संसदीय राजनीति डटी गेम, संसदीय राजनीति फोहोरी खेल हो। हामीले भनेका छौँ संसदीय फोहोरी खेल मात्र होइन, संसदीय व्यवस्था भनेको त खसीको टाउको देखाउने र कुकुरको मासु बेच्ने व्यवस्था हो भन्ने एउटा राम्रो कुरा गरिन्छ। यहाँ गर्ने अर्को गरिन्छ, खराब काम गरिन्छ। यस्तो हुन्छ यो व्यवस्था। त्यो भएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि यो व्यवस्थालाई फेर्नुपर्छ। यो व्यवस्थालाई फेर्न सकिन्छ। कसरी फेर्न सकिन्छ? हामीले भन्यौँ एउटा सशस्त्र क्रान्तिबाट फेर्न सकिन्छ। राज्य यदि दमनमा आउँछ भने पछाडि हतियारको विरुद्ध हतियार उठाएर, लडाइँको विरुद्ध लडाइँ गरेर मात्रै फेर्न सकिन्छ एउटा। अर्को शान्तिपूर्ण आन्दोलन गरेर पनि फेर्न सकिन्छ। यो दुईटा बाहेक समाजमा अर्को विज्ञान छैन राजनीतिलाई फेर्ने। सामाजिक यही दुईटा विज्ञानबाट हामी समाज चलिरहेको छ। र हामीले भनेका छौँ हिजो हामीले सशस्त्र क्रान्ति गर्यौँ र हामी यो ठाउँसम्म ल्याएका छौँ राजनीतिलाई। तर यहाँ हामीले धोका पाएका छौँ। बिचौलियाहरू हाबी भएका छन्। बिचौलिया व्यवस्था आएको छ, दलाल व्यवस्था आएको छ। यसलाई फेरि फाल्नुपर्ने छ। यसको लागि अहिले हामीले शान्तिपूर्ण बाटो रोजेका छौँ र हामीले शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने भनेर 3 बुँदे समझदारी गरेर आएका छौँ र हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न चाहन्छौँ। र हामीले भनेका छौँ अहिलेको यो दलाल सरकार छ नि, केपीको ठाउँमा शेरबहादुर आएर केही माखो मर्नेवाला छैन। सिस्टम उही छ, कुर्ची उही छ। शेरबहादुर देउवा आउँदा बित्तिकै पहिला के हुन्छ, अहिले एकजना साथीले भन्दै हुनुहुन्थ्यो पहिला चाहिँ अब त्यो चाहिँ के अरे मन्त्री क्वार्टर अर्थात् प्रधानमन्त्री क्वार्टरमा पहिला चाहिँ कार्पेटबाट सुरु हुन्छ। त्यो बस्ने के भन्छ सोफाबाट सुरु हुन्छ कमिसन खान। ल हेर्नुहोस् है, प्रत्येक चाहिँ प्रधानमन्त्री फेरिँदाखेरि किन कार्पेट फेर्नुपर्छ? 5 वर्ष 10 वर्ष त कार्पेट हुन्छ होला नि त। 9 महिनामै फेर्छन् यहाँ त कार्पेट। मन्त्रीले पनि त्यही, मन्त्री पनि अब उसले त अस्ति त कति दिने मन्त्री भयो, केपीले बनाएको त 32 दिने 18 दिने मन्त्री भयो। ल हेर्नुहोस्, तिनले पनि सुरुमा कार्पेट फेर्न खोज्छन् क्या, किनकि त्यहाँ कमिसनको खेल हुन्छ। त्यहाँ सुरु त्यहाँबाट हुन्छ। र त्यो कहाँ जान्छ त भन्दाखेरि ठुल्ठुला बजेटसम्म जान्छ नि त। यो व्यवस्था भनेको त्यस्तो छ। त्यो भएको हुनाले हामीले भनेका छौँ यदि यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, समावेशी, समानुपातिक, सङ्घीयता त्यो ल्याउने त हामी हो। अहिले त चाहिँ काम गर्ने कालु मकै खाने भालु भएको छ। केपीले कुनै जमानामा यो आन्दोलन गर्नुपर्छ, सशस्त्र ढङ्गले राजतन्त्र हटाउनुपर्छ भन्दाखेरि के भन्थे थाहा छ? गाडा चरेर कहाँ अमेरिका पुगिन्छ कमरेडहरू, राजा फालेर कहाँ हुन्छ भन्थे।
अहिले सबैभन्दा चाहिँ के अरे गणतन्त्रका पक्षधर उनी भएको छ। काङ्ग्रेसका साथीहरूको कुरै नगरौँ, बेबी किङ राख्नुपर्छ, के किङ राख्नुपर्छ, यो कुरा थियो नि त। तर आज उनी गणतन्त्रका आज चाहिँ गणतन्त्रको चाहिँ मसिया भएका छन् शेरबहादुर देउवा। गणतन्त्रको चाहिँ प्रधानमन्त्री के अरे 5 पटक प्रधानमन्त्री हुनेमा नाम लेखिएको छ उनको, तर तिनले माखो मार्ने केही पनि छैन। गणतन्त्र कस्तो हुनुपर्छ, समाज कतातिर लैजानुपर्छ भन्ने कुरा त दुःख गरेको, रगत बगाएको जनता र चाहिँ मान्छे र चाहिँ नेताहरूलाई मात्र थाहा छ। कस्तो हुन्छ त्यो, कस्तो बनाउनुपर्छ भने यिनले बनाउनेवाला छैन। यिनी त एमसीसी पास गराउनको निम्ति अरूले चाहिँ बनाइदिएका चाहिँ प्रधानमन्त्री हो। हामीलाई थाहा छ बोकेको कुकुरले शिकार गर्दैन, उचालिएर बनाएका चाहिँ मान्छेहरूले चाहिँ यिनले देश विकास गर्दैन। देश बनाउनको लागि त तलबाट ग्राउन्ड लेभलबाट चाहिँ मेहनत गर्दै आफ्नै खुट्टामा चाहिँ उभिएर अगाडि बढ्नुपर्छ र चाहिँ देश बदल्नुपर्छ र बल्ल ठिक ठाउँमा जान्छ। र हामीले भनेका चाहिँ छौँ कि हामीले के भन्यौँ भन्दाखेरि यो सरकारबाट चाहिँ केही धेरै हुनेवाला केही पनि छैन। त्यो भएको हुनाले हामीले भने यो दलाल पुँजीवादी सरकारको चाहिँ ठाउँमा प्रगतिशील संयुक्त सरकार बनाऊ, अन्तरिम खालको प्रगतिशील संयुक्त सरकार बनाऊ, जहाँ चाहिँ विज्ञहरू, जहाँ सिद्धान्तनिष्ठ मान्छेहरू, जहाँ क्रान्तिकारी मान्छेहरू पनि सहभागी बन्न सकुन्, हाम्रो पार्टीका मान्छेहरू पनि त्यहाँ सहभागी बन्ने स्थिति बनोस्। हामीले के भन्यौँ भन्दाखेरि यो देशमा साँच्चै यदि अग्रगमनतिर लैजाने हो, अहिलेको यथास्थितिबाट र पश्चगमनबाट देशलाई जोगाउँदै अग्रगमनतिर देशलाई लैजाने हो भने पछाडि साँच्चै यो देशमा एकपटक जनमत सङ्ग्रह हुनुपर्छ। त्यो जनमत सङ्ग्रह अन्य विविध विषयहरूमा होइन, त्यो जनमत सङ्ग्रह राज्यको सिस्टम प्रणालीमा हुनुपर्छ। अहिलेको यो दलाल संसदीय व्यवस्था नै ठिक छ कि हामीले भनेको वैज्ञानिक समाजवादी व्यवस्था ठिक छ भन्ने कुरामा जनमत सङ्ग्रह हुनुपर्छ। हामी त्यसको लागि चाहिँ चुनावमा जान तयार छौँ। हामीले भनेका छौँ हामी कुनै चुनावबाट भाग्ने पार्टी होइन हाम्रो। हामी चुनाव भने चुनाव, तर हामी यही पुरानै व्यवस्थामा रुमलिएको चुनावमा होइन। हामीले भनेका छौँ यो पुरानो व्यवस्थामा क्रान्तिकारीहरूलाई स्थान छैन, आमूल परिवर्तनकारीहरूलाई स्थान छैन। यहाँ साम दाम दण्ड भेद प्रयोग गरेर चुनाव गराइन्छ। चुनाव आयो भने त्यो हुन्न। यहाँ बहिष्कार गर्न त दिन्न। घर बस्ने हो भने पछाडि के गर्छ भन्दाखेरि सेना र पुलिस लगाएर चुनावमा भोट हाल्न जानुपर्छ भन्दैन। त्यो मात्र गर्दैनन् यिनीहरूले, पैसाको खोलो बगाएर चुनावमा चाहिँ अपचलन गर्छ। त्यो मात्र यिनीहरूले गर्दैन। तेरो वृद्धा भत्ता दिन्न यदि चाहिँ चुनावमा चाहिँ भोट हालेनस् भने भन्छन्। यो डिक्टेटरसिप होइन, यो नोकरसाही होइन। त्यो भएको हुनाले हामीले भन्यौँ यो देखाउँदाखेरि चाहिँ यिनीहरूले प्रजातन्त्रको कुरा देखाउँदाखेरि यिनीहरूले चाहिँ स्वतन्त्रताको कुरा, मानव अधिकारको कुरा गर्छन्। तर राज्यले मान्छे मार्न पाउने चाहिँ कुनै मानव अधिकार हुन्छ? शान्ति प्रक्रियामा आइसके पछाडि 65 जनाभन्दा बढी यो राज्यले मान्छे मार्यो। 64 पछि यता आउँदा हाम्रै साथी, हाम्रै पार्टीका चाहिँ दर्जनभन्दा बढी मान्छेहरूलाई मार्यो। तपाईँले थाहा पाउनुभयो कि भएन? हाम्रो पार्टीका थुप्रै कमरेडहरू लगायत हाम्रो जिल्लाको चाहिँ जगत पुनलाई पनि यो राज्यले मार्यो नि प्रतिबन्धमा। जेल सार्ने, अड्डा सार्ने नाममा आत्मसमर्पण गर, कागज यही अदालतबाट कागज गरे पछाडि चाहिँ तपाईँ निस्किनुहुन्छ भनेर भने यहाँका नेताहरूले। कागज गर्नुभन्दा म जेल जान्छु भनेर उहाँ जेलमा जानु। जेलमा गइसके पछाडि उनीहरूले यहाँ म्याग्दीमा अलि अप्ठ्यारो हुन्छ भनेर यहाँ जेल सारे पर्वत र त्यहाँ षड्यन्त्र गरेर हाम्रो चाहिँ कमरेड जगत पुनलाई मारे नि त। यही हो शान्ति? हाम्रो पार्टीले कसलाई मारेको छ? यो जिल्लामा कसलाई के गरेको छ? यस्तो छ। त्यो भएको हुनाले हामीले के भनेका छौँ भन्दाखेरि वास्तविक प्रजातन्त्र, वास्तविक लोकतन्त्र, वास्तविक गणतन्त्र जसले हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ समाजवाद, वैज्ञानिक समाजवादको कुरा गरिराखेका छौँ। त्यहाँ हुन्छ सम्पूर्ण जनताहरूको अधिकार त त्यहाँ आउँछ, अन्तबाट आउँदैन। हामीले यो ठोकुवा गरेर भन्छौँ। त्यसैले हामीले भनेका छौँ यो देशमा के छैन, नो भोटको सिस्टम पनि छैन, अर्को चाहिँ
5 वर्षको लागि हामी राजा भयौँ भने यहाँका जनप्रतिनिधिहरूले धेरैले, सबैलाई त म भन्दिनँ, सबै खराब त्यो पनि कुरा छैन, तर धेरैले त्यो गरे। ल हेर्नुहोस् है, के हामीले राजा बनाउनको लागि आज जनताले पनि त्यो फिलिङ गरिराखेको छ। हिजो एउटा राजा थियो, आज त 4-5वटा राजा भयो, कसरी गरिब देशले धान्ने भन्ने चलिराखेको छ। त्यो भएको हुनाले हामीले के भन्यौँ त भन्दाखेरि यो कुरा चाहिँ गलत छ। अङ्कुश छैन, यहाँ प्रत्याह्वान छैन। वडा अध्यक्षले चाहिँ 5 वर्ष चाहिँ मैले चाहिँ जितेँ, अब 5 वर्ष मैले जे गरेँ नि हुन्छ भनेर हुन्छ? यदि प्रत्याह्वान भयो भने पछाडि वो 5 वर्षसम्म जनताको पक्षमा काम गर्छ। जनताले 1 महिनापछि वडा अध्यक्षले खराब गर्यो, अपराध गर्यो भने पछाडि त्यसलाई गलत्याउनु पर्यो नि त। गलत्याएपछि बल्ल ऊ के हुन्छ, ठिक ठाउँमा आउँछ नि। यो सिस्टम छैन। त्यो भएको हुनाले हामीले के भन्यौँ त भन्दाखेरि यो सिस्टम नै असफल भइसक्यो, गलत भइसक्यो, नेताहरू असफल भए संसदीय। त्यो भएर एकपटक व्यवस्थाको बारेमा सोच्न दिउँ र समाजवाद कि अहिलेको संसदीय व्यवस्था भनेर चुनाव गर्नेतिर चाहिँ जाउँ। त्यसले बल्ल निकास दिन्छ, त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँछ। हाम्रो कुरा यही छ र हाम्रो पार्टी यही दिशातिर हामी अगाडि बढिरहेका छौँ। अन्तर्क्रिया छलफल बहस गर्दै हामी अगाडि बढिरहेका छौँ। यो कुरा तपाईँहरूले पनि गर्नुपर्छ। हेर्नुहोस्, नेपालकै इतिहासमा 36 सालमा ठुलो आन्दोलन भयो विद्यार्थीहरूले। त्यति बेला पार्टीहरू प्रतिबन्धित थिए, काङ्ग्रेस पार्टी प्रतिबन्धित, कम्युनिस्ट पार्टी प्रतिबन्धित। हेर्नुहोस् त त्यति बेला के हुन्थ्यो त भन्दाखेरि विद्यार्थीको नामबाट अलिअलि राजनीति गर्ने पाउने स्थिति बन्यो र तत्कालीन पाकिस्तानमा चाहिँ भूतपूर्व चाहिँ प्रधानमन्त्री जुल्फिकार अली भुट्टोको त्यहाँ फाँसीको सजाय दियो त्यहाँको राज्यले। त्यस पछाडि नेपालमा विद्यार्थीहरू आन्दोलित भए। त्यो पार्टीको चाहिँ पछाडि त पार्टी नै थियो, तर पार्टीको चाहिँ एउटा चाहिँ पहलमा विद्यार्थीहरू सडकमा आए र विद्यार्थीहरूले राजतन्त्र नै बढाएर दिन थाले। त्यो भएको हुनाले हामीले राम्रो राजनीति गर्ने, सही राजनीति बाटो रोज्ने यो चाहिँ फिल्डमा तपाईँहरू अगाडि बढ्नुहोस्। यही शुभकामना मैले तपाईँहरूलाई दिन चाहन्छु र सम्पूर्ण विद्यार्थी साथीहरू जो यो सम्मेलनमा उपस्थित हुनुहुन्छ, तपाईँहरूले नयाँ नयाँ खोज अनुसन्धान र समाजलाई अग्रगति दिनको लागि तपाईँहरूले निश्चित रूपबाट चाहिँ औपचारिक शिक्षाको साथसाथै अनौपचारिक शिक्षालाई पनि अगाडि बढाउनु हुनेछ। र तपाईँहरूले त्यो मात्र होइन, शिक्षा पढेका त थुप्रै डिग्रीधारीहरू पनि छन्, तर समाजलाई तपाईँहरूले अध्ययन गर्नुहुनेछ र समाजलाई बदल्नको लागि तपाईँहरूले चाहिँ मुख्य भूमिका निर्वाह गर्नुहुनेछ। समाज बदल्ने कुरा मुख्य कुरा, समाजलाई बदल्ने कुराले नै सबै मान्छेहरूलाई न्याय दिन्छ। त्यो भएको हुनाले समाज बदल्नको निम्ति तपाईँहरूको योगदान हुनेछ, तपाईँहरू अगाडि बढ्नुहुनेछ। यसको लागि म तपाईँहरू सम्पूर्ण विद्यार्थी साथीहरूलाई अग्रिम शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, अभिवादन।